नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगेदेखि संस्थागत र सुदृढ गर्ने पालिका चुनावको महान अभियानमा सहभागी भई मतदान गर्न देशवासीमा आह्वान गर्नुभएको छ। मौन अवधि सुरु हुनुभन्दा केही घण्टा बाँकी रहँदा एक अपिल जारी गर्दै उहाँले पालिका संघीय शासन प्रणालीको आधार स्तम्भ र चुनाव लोकतन्त्रको बलियो आधार भएको बताउनुभयो। अपिलमा प्रधानमन्त्री देउवाले अरू कुरा गर्छन्, हामी काम गर्छौँ भन्नुभएको छ। गृह मन्त्रालयले चुनाव विरोधी गतिविधि गर्नेलाई कारवाही गर्ने भएको छ। चुनाव बिथोल्ने, शान्ति र सहिष्णुता खलबल्याउने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोहीलाई पनि कानुन बमोजिम कारवाही गरिने मन्त्रालयले जनाएको छ। देशभर झन्डै 2,60,000 संख्यामा सुरक्षाकर्मी र 3,00,000 कर्मचारी खटिएका छन्। मङ्गलबार रातिदेखि सबै अन्तर्राष्ट्रिय सिमानाका 72 घण्टासम्मका लागि बन्द हुने भएका छन्। स्थानीय तह निर्वाचन सुरक्षाका लागि सरकारले मध्यरातिदेखि मतदान हुने दिनसम्म सीमाबाट हुने आवागमन बन्द गर्ने निर्णय गरेको छ। मङ्गलबार रातिदेखि लागू गरिएको मौन अवधिमा अन्तर्राष्ट्रिय सिमानाका बन्दसँगै चुनाव प्रचार गर्न पनि रोक लगाइएको छ। नेपालका 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। स्थानीय तह निर्वाचनको तयारी लगभग सबै पुरा भएको निर्वाचन आयोगले दावी गरेको छ। आगामी 3 गते हुने निर्वाचनका लागि देशका सबै जिल्लामा मतपत्र पुर्याउनेदेखि मतदान अधिकृत लगायतका कर्मचारी खटाउने कार्य सम्पन्न भएको छ। बुधबार र बिहिबार मतदाता परिचय पत्र वितरण हुने आयोगको कार्यसूचीमा उल्लेख छ। मेवा खाँदा हृदय रोग, मधुमेह र क्यान्सर रोगको जोखिम कम हुने, शरीरमा जवानीपन देखिने, पाचनमा उपयोगी हुने, रक्तचाप कम गर्ने र घाउ निको पार्ने लगायतका फाइदाहरू हुने स्वास्थ्यविदले बताएका छन्। यस्तै हृदय रोग, स्वस्थ मानसिक अवस्था, पाचनमा मद्दत, मधुमेह भएका मानिसहरूमा रगतमा ग्लुकोज नियन्त्रणमा सुधार लगायतका फाइदा हुने जनाइएको छ। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेले राजीनामा दिए पनि प्रदर्शन रोकिएको छैन। सरकार विरुद्धको आन्दोलन हिंसात्मक बन्दै गएपछि देशव्यापी कर्फ्यूको घोषणा गरिएको छ। प्रदर्शनकारीले प्रधानमन्त्री राजपाक्सेको पुरानो घर जलाएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीलङ्काको राजधानी कोलम्बो सहितका सहरमा राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शन जारी छ। फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोले युक्रेनलाई युरोपेली सङ्घ युमा स्वीकार्न दशकौँ लाग्ने बताएका छन्। युको संसदलाई सम्बोधन गर्दै उनले युको साटो समानान्तर युरोपियन कम्युनिटीमा सामेल हुन युक्रेनलाई सुझाव दिएका छन्। युक्रेन उक्त निर्णयको पर्खाइमा रहेको छ। पूर्वी युक्रेनको डोनबास क्षेत्रमा भयङ्कर लडाईँ जारी रहेका बेला म्याक्रोको भनाई सार्वजनिक भएको हो। सानेपा क्लबले शहीद स्मारक सी डिभिजन लिगमा जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा मङ्गलबार सानेपाले रानीबारी स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सानेपा तेस्रो स्थानमा उक्लिएको छ। सानेपाले 7 खेलमा 13 अङ्क जोडेको छ। रानीबारीले पनि 7 अङ्क जोडेको छ। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्।